एक वर्ष छ महिनापछिको वेटपछि फाइनली पार्ट थ्री आएको छ मैले अक्टोबर ट्वेन्टी ट्वेन्टी वानमा एउटा भिडियो अपलोड गरेको थिएँ त्यसमा एकदमै राम्रो भ्युज आयो अनि त्यसको पार्ट थ्री बनाउँछु भनेर मैले त्यो पार्ट टू बनाउने बेलामै सोचेको थिएँ तर त्यसमा आएको भ्युजले गर्दा मलाई झन् एकदम रेस्पोन्सिबल फिल गराएर मैले पार्ट थ्री चाहिँ एकदम दामी त्यो पार्ट टू भन्दा पनि धेरै रिसर्च गरेर एकदम बेस्ट गर्छु भनेर मैले डेढ वर्षसम्म रिसर्च गरेर फाइनली पार्ट थ्री लिएर आएको छु काठमाडौँमा घुम्न लायक ठाउँहरूको पार्ट थ्री पार्ट वान र पार्ट टूमा वान टू फिफ्टी पचासवटा ठाउँ भइसकेको छ अब फिफ्टीबाट काउन्ट डाउन सुरु हुन्छ यसमा मैले एकदमै रिसर्च गरेर ड्रोन सर्टदेखि लिएर कुन ठाउँ कताबाट जाने कहाँबाट जाने स्पेसियालिटी के हो त्यहाँ अब बस्ने ठाउँहरूको व्यवस्था के छ एभ्रिथिङ सबै डिटेलमा भनेको छु भिडियो अलिकति लामो हुनसक्छ हेरेर कस्तो लाग्छ फिडब्याक दिनु होला नम्बर फिफ्टी वानबाट काउन्टडाउन स्टार्ट हुन्छ अब काठमाडौँबाट करिब बिस किलोमिटरमा मणिच्युद्ध हब पुग्न सकिन्छ चा। यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्दछ यहाँ जानको लागि काठमाडौँको चाबेल बौद्ध मूलपानी स्टेडियम हुँदै ब्रह्मखेलबाट लेफ्ट लाग्नु पनि हुन्छ यहाँ हाइकिङ गर्दै जान पनि सकियो बाइकमा जान पनि सकिन्छ साइक्लिङ गर्दै जान पनि सकिन्छ कागेश्वरी मन्दिर अनि कागेश्वरी पार्क हुँदै जाने हो यहाँ जानलाई यो ठाउँ चाहिँ लगभग भुडोल जस्तै छ भुडोलमा चाहिँ वरिपरि जङ्गल अनि बिचमा चौर रहेको छ भने यसमा चाहिँ तलपट्टि अलिकति चौर पनि छ खुल्ला खाली चौरहरू पनि छ अनि माथिपट्टि चाहिँ दह रहेको छ यो दहको धार्मिक महत्व पनि निकै रहेको छ यो ठाउँ चाहिँ हालसालै फेमस भइरहेको ठाउँ हो बोखाचोगढी डाँडाको टुप्पोमा र एकदमै राम्रो भ्यू ठाउँ रहेको छ सूर्य विनायकबाट राइड लागेर यो जिप लाइन पाइलट बाबा हुँदै रानीकोट हुँदै यहाँ जान सकिन्छ काठमाडौँबाट अथवा भ्यालीबाट नजिकै र एक दिनको लागि बाइक राइडमा घुम्न जान मिल्ने एकदम राम्रो ठाउँ र हालसालै फेमस भएको ठाउँ हो यो बोखाचोगढी पनि यी बोखाचोगढी जाने बाटोमा नै अर्को एउटा चुच्चे चुच्चेढुङ्गा भन्ने ठाउँ पनि एकदम फेमस भइरहेको छ अहिले पाइलोट बाबाबाट यो यो जिपलाइन हुँदै यो ठाउँमा पनि जान सकिन्छ यो ठाउँ चाहिँ अब फुल्ली यहाँ मात्रै भन्नु नभइकन बोखाचोगढी जाने अनि अथवा फर्किँदा यहाँ छिर्ने अथवा जाँदाखेरि यहाँ छिटेर फर्किँदाखेरि बोखाचोगढी छिर्न सकिन्छ श्री काली मन्दिर ललितपुरमा रहेको यो श्री काली मन्दिरको धार्मिक महत्त्व पनि निकै रहेको छ हरियाली ठुलो चौरको बिचमा यो मन्दिर रहेको छ रिङ रोड हुँदै नखुबाट भैँसीपाटी जानु हुँदै जानुपर्ने हुन्छ यहाँ जानको लागि यो ठाउँ चाहिँ ठ्याक्कै यो चौधभन्दा माथि पर्दछ यहाँबाट चौधको राम्रो भ्यू पनि देख्न सकिन्छ यहाँ चाहिँ विशेष गरी यो बिदाको दिन निकै भिड हुन्छ अनि यहाँ सुटिङहरू पनि हुन्छ ज जुन बेला यो हरियाली हुने सिजन हुन्छ नि त्यो बेलामा चाहिँ त्यो यो सुन्दर चौर मन्दिरहरू निकै नै राम्रो देखि देखिन्छ यो ठाउँ तारेभिर शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्ने तारेभीर हाइकिङको लागि एकदम बेस्ट ठाउँ हो यहाँ माथि तारेभिरमा गएपछि क्याफेहरू पनि छ त्यहाँ गएर टी कफी खाँदै काठमाडौँको मनमोहक दृश्य हेर्न पनि सकियो ट्रेन राखेर त्यहीँ बस्नु पनि मिल्छ यो ठाउँ चाहिँ सत्र सय मिटरको हाइटमा रहेको छ तारेभिरबाट अलिकति उता गयो भने नागी गुम्बा पनि जान सकिन्छ त्यो गऱ्यो भने अब एकै दिनमा दुइटा ठाउँ एक्सप्लोर गर्न सकिन्छ अब यो तारेभिर नागी गुम्बा अनि यो धेरै ठाउँहरू राष्ट्रिय निकुञ्जको एरियाभित्र पर्छ त्यस कारणले टिकट काटेर जानुपर्ने हुन्छ इनकेस टिकट नकाटी त्यो अरू बाटोबाट जानुभयो भने इनकेस त्यहाँको आर्मीहरूले भेट्नुभयो भने चाहिँ फाइन लगाउन सक्नुहुन्छ त्यस कारणले कुरो आफैले खोजेर कता हो टिकट काउन्टर निकुञ्जभित्र पर्छ यदि त्यो एरिया भनेर थाहा पाएपछि चाहिँ टिकट काटेर जान म सल्लाह दिन्छु त्रिशुल डाँडा त्रिशुल डाँडा चाहिँ चाङु नारायण मन्दिरभन्दा अलिकति उता पर्दछ नारायण मन्दिर पार्ट वानमै भनिसकेको छु मैले त्यस कारणले अहिले त्रिशुल डाँडाको बारेमा मात्रै कुरा गरेँ नारायण मन्दिरबाट लगभग पाँच दस मिनटको दुरीमा यो त्रिशुल डाँडा पुग्न सकिन्छ यहाँ चाहिँ संसारको नै सबभन्दा ठुलो त्रिशुल बनाउने योजना पनि रहेको छ साहेबोपहरू जाँदाखेरि त्यो त्रिशुल पनि बनिसक्न सक्छ त्यहाँबाट चाहिँ यता यो साँखो साइडको सबै भ्यूहरू राम्रो भ्यूहरू देख्न सकिन्छ मुटकु भन्ज्याङ बालाजु बाइपासबाट करिब चार पोइन्ट छ किलोमिटर कोकनी जाने बाटोमा गएपछि दाहिने कालो लाग्ने बाटो आउँछ त्यहाँबाट अफरोड गएपछि मुटकु भन्ज्याङ पुग्न सकिन्छ चर्चित हास्य टेलिफिल्म भद्रकुलको पहिलाको सुटिङ पनि यही ठाउँमा भएको थियो यहाँबाट काठमाडौँको राम्रो दृश्य देखिन सकिन्छ त्यहाँबाट भुवनेश्वरी मन्दिर पनि देखिन सकिन्छ मुटकु भन्ज्याङ गएर भुवनेश्वरी मन्दिर घुम्न पनि सकिन्छ भुवनेश्वी मन्दिर मुटकु भन्ज्याङको भ्युटारबाट पनि यस मन्दिरलाई प्रष्टसँग देख्न सकिन्छ मुटकु भन्ज्याङबाट हाइकिङ गर्दै भुवनेश्वी जान पनि सक्यो यदि बाइकमा हुने चाहिँ फेरि फर्केर अर्को बाटोबाट जानुपर्ने हुन्छ मन्दिरको खुट्केला अगाडि पानीमा खुट्टा धोएर अथवा खुट्टा डुबाएर यस मन्दिरभित्र प्रवेश गर्न सकिन्छ यी खुट्टा धोएर जाने क्लिप पनि टिकटकमा निकै नै भाइरल भएको थियो यो मन्दिरको बनावट अलि भिन्न रहेको छ र त्यहाँबाट राम्रो भ्यूहरू पनि देख्न सकिन्छ शान्ति धाम झट्टो हेर्दा इन्डियाको बद्रीनाथ जस्तै देखिने शान्ति धाम हालसाली निर्माण भएको हो बालाजुको रिङ रोडबाट नेपाल दा धर्मस्थली तारकेश्वर हुँदै करिब नौ पोइन्ट पाँच किलोमिटर पार गरेर यहाँ शान्ति धाम पुग्न सकिन्छ यस धाम बिहान सातदेखि दस र बेलुकी तिनदेखि सात बजीसम्म भक्तजनहरूको लागि खुला रहेको छ इन्डियाको बद्रीनाथमा गएर दर्शन गर्न नसक्ने मान्छेहरूको लागि यस धाममा गएर दर्शन गर्दा पनि इन्डियाको बद्रीनाथमा गएर दर्शन गरेको जति नै धर्म मिल्छ भन्ने धार्मिक आस्था रहेको छ यहाँबाट बालाजु नेपाल लगायतका विभिन्न ठाउँहरू पनि देखिन्छ र साइक्लिङ अथवा हाइकिङ गर्दै पनि जान सकिन्छ यहाँ अनिकोट भ्यू टावर काठमाडौँबाट भ्यालीबाट अलिकति पर वन्यपात धुली खेल हुँदै पाँचकालमा पर्दछ यो अनिकोट भ्यू टावर यस भ्यू टावर काभ्रे जिल्ला पाँचकाल नगरपालिकामा पर्दछ यहाँबाट लाङटाङ जुकल गौरी शङ्कर लगायत थुप्रै हिम श्रृङ्खलाहरू देख्न सकिन्छ यहाँबाट पाँच घरको विभिन्न ठाउँहरू पनि प्रष्टसँग देख्न सकिन्छ अलिकति छोटो मिठो राइड र एक दिनको लागि घुम्नको लागि अनिकोट भेटार पनि बेस्ट सक्छ कागेश्वरी नगरपालिकामा पर्ने अष्टधातुले बनेको संसारकै ठुलो कागको मूर्ति यहाँ रहेको छ यहाँबाट काठमाडौँ उपत्यकाको सबै ठाउँहरू देख्न सकिन्छ यहाँ जानको लागि साँखो मूलपानी थली हुँदै जानुपर्ने हुन्छ यो पार्क पनि हालसालै निर्माण भएको हो पार्कको मुख्य विशेषता ठुलो कागको मूर्ति भए तापनि पार्क ठुलो छ त्यहाँ घुम्नलाई ड्राई पिकनिकहरू गर्नलाई शनिबार अथवा अरू विदाको दिन नानिकै नै खुइँचो हुने गर्दछ यस पार्कमा यस पार्कलाई क्रो पार्क र अथवा शहीद पार्क पनि भनिन्छ त्रिभुवन पार्क रिङ रोडको कलङ्कीबाट तिन पोइन्ट तिन किलोमिटरमा थानटको त्रिभुवन पार्क पुग्न सकिन्छ यस पार्कमा छिर्नको लागि टिकट काटेर जानुपर्ने हुन्छ यहाँ पिकनिक यो युवती घुम्नलाई डेटिङ जानलाई र बच्चाहरूलाई घुमाउन पनि लैजान सकिन्छ चन्द्रगिरी हिल्सको मुनि डाँडामा यस पार्क पर्दछ यहाँ घुमेर चन्द्रगिरी पनि जान सकिन्छ काठमाडौँमा रहेको सबैभन्दा ठुलो र व्यवस्थित अनि पुरानो पार्क पनि हो त्रिभुवन पार्क राजा वीरेन्द्रले उहाँको हजुरबुवा त्रिभुवनको सम्झना स्वरूप वा सम्मान स्वरूप दुई हजार तिस सालमा यस पार्कको निर्माण गराउनु भएको थियो यस पार्कको क्षेत्रफल एक पोइन्ट तिन स्क्वायर किलोमिटर रहेको छ डोलेश्वर महादेव मन्दिर काठमाडौँ उपत्यकाको कलात्मक ऐतिहासिक एवं नगरी, नगर मंदिर, मंदिर सुन्दर नगरी भक्तपुरको सूर्यविनायक नगरपालिका सिपाडोलमा अवस्थित रहेको छ डोलेश्वर महादेव मन्दिर यस मन्दिरको निकै ठुलो धार्मिक महत्व रहेको छ शिवरात्री चाड पर्वमा यहाँ निकै ठुलो घुइँचो लाग्ने गर्दछ शान्त सुन्दर र रमणीय ठाउँमा अवस्थित यस पवित्र धार्मिक स्थल अवश्य घुम्न जानुहोला आशापुरी डोलेश्वर महादेव मन्दिर हुँदै आशापुरी जान सकिन्छ सूर्य विनायकबाट सूर्य विनायक गणेश मन्दिर डोलेश्वर महादेव हुँदै आशापुरी जान सकिन्छ यहाँ जाने बाटो पनि पहाडी बाटो पिच बाटो राम्रो बाटो रहेको छ अथवा अर्को बाटो हुँदै जाने हो भने पलासे सिधै पनि जान सकिन्छ यहाँ दुईवटा दो खोलाको दोबारमा यस मन्दिर अवस्थित रहेको छ पहाडको फेदमा भएकाले यहाँबाट हरियाली पहाडहरू प्रष्टसँग देख्न सकिन्छ डोलेश्वर हुँदै जाने हो भने पहाडको राम्रो पिच बाटो रहेको छ र यो बाटोमा हरियाली हुँदै हरियाली हेर्दै बाइक कुदाउदै गाडी कुदाउँदै दैछानुको मजा रहेको छ असुरा केब र बज्रयोगिनी मन्दिर यो ठाउँ अलिकति परपर छ तर एकै दिनमा गएर घुम्न सकिने भएकोले मैले एउटै लिस्टमा राखिदिएँ फर्पिङको चेक पोइन्टबाट चार पाँच मिनट अगाडि गएपछि लामो भर्याङ उक्लेर यस गुम्बा र गुफामा जान सकिन्छ सोसियल मिडियामा खासै फेमस नभए पनि यो बज्रयोगिनी मन्दिर असुरा गुफाहरू निकै नै राम्रो रहेको छ त्यहाँ जाने अनि फर्किँदाखेरि तौर्दा छिर्दा पनि मिल्यो चोबार छिर्दा पनि मिल्यो अथवा त्यहाँ छिरेर दक्षिणकाली जान पनि सकियो बज्रबाराई मन्दिर ललितपुरको साधो बाटोबाट साधो बाटो टिका भैरव रोड हुँदै करिब आठ पोइन्ट पाँच किलोमिटर अगाडि गएपछि बज्रबाराई मन्दिर पुगिन्छ वरिपरि ठुलो जङ्गल र यस मन्दिर अवस्थित रहेको छ यस मन्दिरमा दर्शन गर्न आउने मन्दिरमा बिहे गर्ने अनि वरिपरिको जङ्गलमा पिकनिक मनाउने पार्कमा घुम्न आउने मान्छेहरूको घुइँचो हुने गर्दछ वरिपरि घना जङ्गल अनि बिचमा राम्रो मन्दिर भएकाले यो ठाउँ निकै नै राम्रो छ पिआइए पार्क ललितपुरको साधु बाटोबाट करिब तेह्र किलोमिटर साधु बाटो टिक्का भैर रोड हुँदै गएपछि पिआइए पार्क पुग्न सकिन्छ यहाँ आउँदाखेरि बाटोमा बज्रबा मन्दिर पनि पर्छ त्यहाँ चिर्न पनि सकिन्छ अथवा पिआइए पार्क र बज्रबा मन्दिर एकै दिनमा घुम्न सकिने ठाउँ हो पाकिस्तानी इन्टरनेसनल एयरलाइनको प्लेन दुर्घटना भएको ठाउँमा दुर्घटनामा मृत्यु हुनेको नाममा यस पार्क बनाइएको हो शुक्रबार र शनिबार बाहेक अरू दिनमा यस पार्कमा जाँदा पार्क, पार्क प्राय खाली र सुनसान हुने गर्दछ पत्याकाबाट अलिकति टाढा र खासै धेरै मान्छेलाई थाहा नभएको हुनाले निकै नै राम्रो सफा सुनसान वातावरण हुने गर्दछ यस पार्कको यहाँ छिर्नलाई टिकट पनि काट्नु पर्दैन किनकि त्यहाँ टिकट काट्ने मान्छे नै हुँदैन पार्क चाहिँ राम्रो इस्टाब्लिस्ड एकदम सबै भएको छ तर यहाँ एकदम अति नै सुनसान हुन्छ गएर एकान्त टाइम बिताउन मन छ भने पिआईए पार्क पनि बेस्ट हुन सक्छ श्री पञ्च महालक्ष्मी मन्दिर यस मन्दिरमा जानको लागि साँख हुँदै जान पनि सकिन्छ र भक्तपुरको नगरकोट जाने बाटो हुँदै पनि जान सकिन्छ यो लक्ष्मी माता धनको देवीको मन्दिर हो यस मन्दिर भक्तपुरको तेलकोटमा अवस्थित रहेको छ यो मन्दिर हालसालै र टिकटकमा पनि निकै भाइरल रहेको छ म जाँदाखेरि यस मन्दिरको कतिपय संरचारहरू बन्दै थियो सायद तपाईँहरू जाँदाखेरि तपाईँ संरचना पूर्ण रूपमा बनेको हुनेछ भिन्न प्रकारको बनावट नयाँ गोल्डेन रङ फोटोमा अत्यन्त राम्रो देखिने हुनाले यो ठाउँ सोसियल मिडियाहरूमा निकै नै भाइरल भइरहेको भाई छ यहाँ छिर्नको लागि भने टिकट काटेर जानुपर्ने हुन्छ टिकटको मूल्य सय रुपियाँ रहेको छ र यहाँ यो गुफा गुफामा पनि छिर्न सकिन्छ गुफामा छिर्दाखेरिको मजा पनि बेग्लै रहेको छ दिउँसभरि मात्र यही ठाउँ मात्र घुम्नको लागि भने समय बढी हुनसक्छ त्यस कारणले यहाँ घुमेर साँखो जान सकियो अथवा नगरकोट तेलकोट अथवा पोखरी जान सकियो नवबुद्ध मोनास्ट्री एक दिनका लागि छोटो मिठो बाइक राइड अथवा गाडी राइडमा जान अति नै राम्रो गन्तव्य हुनसक्छ नवबुद्ध मोनास्ट्री काठमाडौँबाट साँगा बनेपा पनौती सुनथान हुँदै नवबुद्ध पुग्न सकिन्छ नवबुद्ध मोनास्ट्रीको धार्मिक महत्त्व पनि निकै रहेको छ एकजना साधुले भोकाएको गर्भवती बगिनीलाई हो आफ्नो शरीरको मासु खुवाएको अनि त्यो बगिनीलाई बचाएको भन्ने किम्बदन्ती रहेको छ यस नवबुद्ध मोनास्ट्रीमा त्यहाँ रहेको माथिको मन्दिरमा गएर यो सबै अभिलेखमा हजुरहरूले पनि पढ्न सक्नुहुन्छ बलथली बल्थलीमा कुनै एउटा ठाउँ मात्र नभएर पुरै गाउँ घुम्न जाने हो धेरै हदसम्म नगरकोट जस्तै पर्यटकहरू जाने राति बस्ने ठाउँ हो यो तर यहाँ गाउँले परिवेश गाउँले जीवन अर्ग्यानिक खेती आदिको अनुभूति गर्न सकिन्छ सुन्दर स्वच्छ हावा पानीको महसुस पनि पानी यहाँ गर्न सकिन्छ यहाँ बस्नको लागि स्थानीय होमस्टे र रिसोर्टहरू पनि पर्याप्त मात्रामा रहेको छ बिहान काठमाडौँबाट हिँडेर त्योसो बल्छली गाउँ घुमेर राति होमस्टेमा बस्नको बस्न पनि सकिन्छ यहाँ भर्खरै लटकेश्वर महादेव मन्दिरमा ठुलो त्रिशुल बनेको छ बल्थली घुम्न जाँदाखेरि फेरि यहाँ घुम्न जान पनि सकिन्छ चा। बलथली नाम चाहिँ बलथली भिलेज रिसोर्टले गर्दा फेमस भयो त्यो रिसोर्ट त एउटा छँदैछ त्यो बाहेक अरू पनि थुप्रै महँगो सस्तो अनि नर्मल होमस्टेहरू पनि छ बलथलीमा नवबुद्ध र बलथली चाहिँ एज अ सेम साइडमा पर्ने भएकाले अब विदेशी पर्यटकहरूको लागि चाहिँ नवबुद्ध मोनास्ट्री घुमाएर अनि बलथली भिलेज घुमाएर अनि बलथलीमा वान नाइट स्टे गराएर काठमाडौँ ल्याउने प्याकेजहरू नै चलिरहेको हुन्छ हामीले पनि त्यस्तै गर्न सक्छौँ नमस्ते सबैलाई ट्राभलिङ मेरो प्यासन हो र वेडिङ फोटो फोटोग्राफर चाहिँ मेरो प्रोफेसन हो त्यसैले तपाईँलाई कुनै पनि अब वेडिङ व्रतबन्ध बर्थडे पार्टी कुनै पनि इभेन्टहरूको फोटोसुट भिडियो सुट गर्नु पर्ने छ भने डाइरेक्टली मलाई कल गर्न सक्नुहुन्छ अनि अरू वाट्सएप गर्न सक्नुहुन्छ अरू मेरो सोसियल मिडियाको लिङ्क पनि डिस्क्रिप्सनमा छ मलाई सोसियल मिडियामा फलो गरेर पनि कुरा गर्न सक्नुहुन्छ फोटोग्राफी भिडियोग्राफी मेरो प्यासन भएकोले मैले वेडिङमा खिच्दा पनि त्यो मलाई काम गरेर जस्तो फिल हुँदैन क्या म रमाइलो गरिरहन्छु होइन त्यही भएर ढुक्कसँग कल गर्दा हुन्छ अनि त्यसपछि कस्तो प्याकेज लिने के लिने मेरो अरू कामहरूको डेमो म सबै मलाई पर्सनली कन्ट्याक्ट गर्नु अनि त्यसपछि म दिन्छु त्यसपछि अगाडि हामी कसरी काम गर्ने कुरा गर्न सक्छौँ ओके अब भिडियोमा अगाडि बढौँ नम्बर चाहिँ टिपी राख्नु न अहिले नभए पनि पछिल्ला काम लाग्न सक्छ वेडिङ फोटोग्राफर भनेर मेरो नम्बर सेभ गरिराख्दा हुन्छ बेथानचोक बल्थली भिलेज रिसोर्ट टाँडा गाउँ हुँदै बेथानचोकमा हाइकिङ गर्दै जान सकिन्छ यो ठाउँ विशेष त हाइकिङ क्याम्पिङको लागि प्रख्यात रहेको छ बेथान्चोक डाँडाको टुप्पोमा बेतान्चोक नारायणको मन्दिर पनि रहेको छ तसर्थ यस ठाउँ पर्यटकीय र धार्मिक दुवै दृष्टिकोणले निकै नै महत्वपूर्ण रहेको छ बेथान्चोकको डाँडाबाट बिहान र बेलुका देखिने सुन्दर हिमाल र पहाडको मनमोहक दृश्य त शब्दले वर्णन गरेर पनि गर्न सकिँदैन विशेष त यहाँ सनराइज र सनसेट हेर्न मान्छेहरू जाने गर्दछन् यहाँ हाइकिङ गर्दै जाने क्याम्पिङ गरेर त्यही बस्ने राति अनि बिहान बिहानको सनराइज हेरेर फर्काँदा एकदम बेस्ट हुन्छ हाइकिङ गर्नको लागि चार पाँच घन्टा हिँड्नु हुन्छ र बाइक लिएर जाने हो भने आधी बाटोसम्म बाइक जान्छ त्यहाँबाट हाइकिङ गर्नु हुन्छ बेथनजोक मन्दिर भन्दा अलिकति तल एउटा गुफा रहेको छ के पानी पानी भयो त्यो गुफा पनि हामीले अवलोकन गर्न सक्छौँ र क्याम्पिङ गर्नको लागि भने यहाँ बिहान टोयलेटको समस्या भएको थियो हामी जाँदाखेरि पार्टीहरू मन्दिर अनि टोयलेटहरू सबै बन्दै गरेको थियो अब तपाईँहरू जाँदाखेरि सायद टोयलेटहरू नि बनिसकेको हुनेछ त्यस भएपछि क्याम्पिङ गर्दाखेरि पनि राम्रो हुन्छ भुडोल ग्राउन्ड फर्पिङ वरिपरि हरियाली भएको घना जङ्गल र बिचमा समथल चौर हुनु नै यस ठाउँको विशेषता हो विशेषता हरियाली हुने मौसममा यो ठाउँ निकै नै सुन्दर देखिन्छ रिङ रोडको बलखु चोबार हात्तीवन दक्षिण काली हुँदै करिब चौबिस किलोमिटरमा यस ठाउँमा पुग्न सकिन्छ भुडोल ग्राउन्ड पनि हालसालै फेमस भएको हो ताप ड्याम शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्ने यस ड्याम बागमती खोलामा सदाबाहार सफा पानी बगाउने उद्देश्यले बनाइएको हो यसको निर्माण सम्पन्न हालचालै भएको हो निकुञ्ज परिसरभित्र भएकाले पर पर यहाँ टिकट काटेर जानुपर्ने हुन्छ र गाडी मान्छे बाइकको छुट्टा छुट्टै टिकट काट्नुपर्ने हुन्छ राष्ट्रिय निकुञ्ज र रा सैनिकले हेर्ने एर एरिया भएकाले जथाभावी नगर्न र टिकट काटेर मात्रै जान सुझाव दिन्छु अन्यथा पछि यदि चेक भयो भने फाइन तिर्नुपर्ने हुन सक्दछ चियाबगान हजुर हजुरहरूले सही सुन्नुभयो अब चिया बगानको सुन्दर दृश्य हेर्न हामीलाई इलाम झापा पुगिरहनु पर्दैन काठमाडौँबाट नजिक भोटेचौरमा चिया बगान रहेको छ यहाँ जानको लागि साँखु जर्सिङपोवा हुँदै करिब पैँतिस किलोमिटरको दूरी पार गरी पुग्न सकिन्छ चिया बगान नजिक रिसोर्ट होटेलहरू पनि थुप्रै भएकाले त्यहाँ गएर चिया बगान घुमेर राति यहीँ होटेल रिसोर्टमा बसेर भोलिपल्ट फर्कन पनि सकिन्छ यो एउटा प्राइभेट चिया बगान हो पहिलाचोटि म जाँदाखेरि भित्र छिर्न पाएको थिएँ अनि दोस्रो चोटि जाँदा चाहिँ यहाँ धेरै मान्छेहरू गएर त्यो बोगानै फाँडे भनेर अनि दोस्रोचोटि जाँदा चाहिँ हामी भित्र छिर्न पाएका थियौँ हामीले हाम्रो आम्ण। बानी सुधार्नु पर्नेछ जर्सिङ पौवा बुद्ध स्तुपा चियाबगान जाने बाटोमै जर्सिङ पौवा पर्दछ विशेष गरी यहाँ पिकनिक मनाउन र घुमघाम गर्न प्राय मानिसहरू जाने गर्दछन् हरियाली वातावरण राम्रो दृश्य पिकनिकका लागि उचित पूर्वाधार र काठमाडौँबाट नजिक भएकाले यो ठाउँ पिकनिकको लागि निकै नै प्रख्यात रहेको छ साथै यहाँ क्याम्पिङ गरेर रात बिताउन पनि सकिन्छ झ्याल जा। घर झ्यालै झ्यालै बनेको घर झ्याल घरको नाममा निकै नै प्रख्यात रहेको छ तर यो साधारण घर नभई श्री शिलादेवी आधारभूत विद्यालय हो यो घर शङ्करापुर तिन ढोक्सानमा पर्दछ जरसिंह पौवा हुँदै पनि यो झ्याल घरमा जान सकिन्छ विद्यालय भएकाले विद्यालय समयमा गएर यहाँ होला नगरिदिनु हुन अनुरोध गर्दछु विद्यालय नचलेको बेलामा विद्यालय बाहिर गएर फोटोहरू खिच्न भिडियोहरू खिच्न पाइन्छ दर्सिंह बौवा बौद्ध स्तुपाबाट नजिकै रहेकाले यो दुई ठाउँ एकैचोटि घुम्न सकिन्छ फोटोमा निकै नै आकर्षित देखिने हुनाले यही झ्याल घरको अगाडि फोटो खिच्नको लागि पनि मान्छेहरू त्यहाँ जाने गर्दछन् वज्रयोगिनी मन्दिर वज्रयोगिनी मन्दिर साँखु यही भिडियोको अगाडि बज्रयोगिनी फर्पिङको बारेमा व्याख्या गरेको थिएँ यो चाहिँ फर्पिङको बज्रयोगिनी नभई साँखुको बज्रयोगिनी मन्दिर हो साँखुको साल नदी मन्दिर र यो बज्रयोगिनी मन्दिर नजिक नजिक पर्ने हुनाले दुवै ठाउँ एकै दिनमा पुग्न सकिन्छ यस मन्दिरमा एउटा पाप धर्मद्वार पनि रहेको छ जो यो सानो द्वारबाट छिर्न सक्छ त्यसको पाप कट्टा हुने जनविश्वास पनि रहेको छ भिडियो यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला लाइक गर्नुहोला अब जाउँ अर्को ठाउँ घुम्नको लागि भटेडाँडा राडार स्टेसन यो राडार स्टेसन घुम्न जाने ठाउँ नभएर एयर ट्राफिक कन्ट्रोल गर्न र अब्जर्भ गर्ने ठाउँ हो यहाँबाट यो राडारले आउँदै गरेको सबै प्लेनको इन्फर्मेसन टिआइएलको सर्भरमा पठाइदिन्छ त्यसले यस टावरमा चढ्न मिल्दैन तर नजिक गएर फोटो खिच्न र वरिपरिको रमाइलो दृश्य हेर्न भने सकिन्छ यहाँ जान ललितपुरको साध्यो बाटो चापा गाउँ टिका भएर भइरहे जानुपर्ने हुन्छ साधो बाटोबाट करिब बिस किलोमिटरको दूरीमा यस ठाउँमा पुग्न सकिन्छ वरिपरि हरियाली जंगल र बिचमा रहेको यो अनौठो खालको टावर भएकाले पनि यो सोसियल मिडियामा फेमस रहेको छ र रह यहाँ गएर फोटो खिच्दा पनि निकै नै सुन्दर फोटो आउने गर्दछ देउराली भ्यू टावर भट्टेडाँडा ऱ्याडार स्टेसन भन्दा अलिकति माथि देउराली भ्यू टावर रहेको छ अरू भ्यू टावर भन्दा यो भ्यू टावरको बनावट अलिक भिन्न रहेको छ यहाँबाट देखिने दृश्य पनि निकै मनमोहक रहेको छ भट्टेडाँडा ऱ्याडार स्टेसन र देउराली भ्यू टावर सँगसँगै भएकाले ऱ्याडार स्टेसनमा एक दुईवटा फोटो खिचेर भ्यू टावरमा रमाइलो गर्न जान पनि सकिन्छ मुक्तिनाथ मन्दिर गोदावरी तप हो तपाईँले सही सुन्नुभयो मुक्तिनाथ मन्दिर गोदावरीमा पनि रहेको छ मुक्तिनाथ भन्ने बित्तिकै तपाईँहरूको दिमागमा मुक्तिनाथ मन्दिर याद आयो होला तर यो भिडियोमा मैले देखाएको मुक्तिनाथ नभई गोदावरीको मुक्तिनाथ हो उस्ताङको मुक्तिनाथ मन्दिरमा गएर दर्शन र स्नान गर्न नसक्ने मानिसहरूले यस सानो मुक्तिनाथको दर्शन गरेर धर्म कमाउन पनि सक्दछन् यो मैले भनिरहेको ठाउँहरू हेर्दाखेरि अब आफूले पनि रिसर्च गर्नु होला त्यहाँ जानुभन्दा अगाडि अब मेरो भिडियोमा देख्नुभयो ओहो म यहाँ जान्छु भनेर अनि फेरि एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भनेर मैले मिसगाइड गरेँ भनेर होला तपाईँले आफ्नो रिसर्च पनि गर्नु होला अनि यो त अब एट्टी टू वयसी एउटा ठाउँको भनिरहेको छु नि त मैले अनि एट्टी टूमा गर्दा त कुनै ठाउँ एकदम खतरा हुन्छ कुनै नर्मल हुन्छ अनि त्यो कुरा चाहिँ तपाईँहरूले पनि कन्सिडर होला सन्तानेश्वर महादेव मन्दिर ललितपुरको सातो बाटो हात्तीबोन हरिसिद्धि थैव बाँडेगा हुँदै यस सन्तानेश्वर महादेव मन्दिर आउन सकिन्छ डाँडाको टुप्पोमा रहेको यस मन्दिरबाट ललितपुरको विभिन्न ठाउँको राम्रो दृश्य देख्न सकिन्छ यस मन्दिर लगनखेलबाट करिब सात किलोमिटरको दूरीमा रहेको छ पहाडको टुप्पोमा रहेकाले यस मन्दिरमा जानको लागि तिनतिरबाट फर्याङ रहेको छ जताबाट पनि चढेर जान सकिन्छ सन्तान नभएका मानिसले यहाँ गएर दर्शन पूजापाठ गरे सन्तान प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ मुक्तिनाथ मन्दिर र सन्तानेश्वर महादेव पनि नजिक नजिकै रहेको छ यसैले दुवै ठाउँ एकै दिनमा घुमेर आउन पनि सकिन्छ पर्खेन पर्खेन एकछिन पर्खिनुहोस् भर्खर बिस मिनट भयो अरू पनि थुप्रै ठाउँहरू थाहा पाउनु बाँकी नै छ भिडियो अन्तिमसम्म हेरिदिनु होला त्यो रातो बटन थिचेर सब्सक्राइब प्लस पनि होला यस्तै यस्तै भिडियोहरू भविष्यमा पनि म छु नागदह नागदहबाट सन्तानेश्वर महादेवको मन्दिर पनि प्रष्टसँग देख्न सकिन्छ यो दुवै ठाउँ एकै दिनमा घुम्न सकिन्छ अथवा मुक्तिनाथ मन्दिर सन्तानेश्वर महादेव नागदह एकै दिनमा घुम्न सकिन्छ विशेष गरी नाग पञ्चमीको दिनमा नागदहमा भव्य मेला लाग्ने गर्दछ नागदहमा नयाँ नयाँ प्रजातिको चराको अवलोकन साथै बोटिङ पनि गर्न सकिन्छ यस नागदहमा बासुकी नाग, नाग बस्नुहुन्छ भन्ने जनविश्वास अहिले पनि रहँदै आएको छ पौराणिक किम्वदन्ती अनुसार भगवान मन्जु नागहरू बस्नको लागि दौदह र नागिनीहरू बस्नको लागि नागदह बनाइएको भन्ने जनविश्वास रहेको छ तर अफसोस दौदह भने पर्यटकको लागि निकै नै राम्रो गन्तव्य भइसकेको छ आशा गरौँ नागद पनि आगामी दिनमा राम्रो पर्यटकीय गन्तव्य होस् नारायण काठमाडौँ उपत्यकाका प्रख्यात चार नारायण मध्ये विशङ्खु नारायण एक हो विशङ्खु नारायण हुँदै लाकुरी भन्ज्याङ पुग्ने पदमार्ग पनि बनेको छ नेपाल भाषामा विष भन्नाले विष्णु र खुको अर्थ नदी हो नदीको छेउमा विष्णु नै कालान्तरमा विशङ्कु नारायण भनिन ना थालिएको हो गोदावरी मार्बल डाँडा गोदावरीको बोटानिकल गार्डन त हामी सबैलाई थाहा भएको ठाउँ नै हो तर गार्डनबाट नजिक पर्ने मार्बल डाँडाको बारेमा भने थाहा नहुन सक्छ टाँडाको टुप्पोमा भएकाले यस ठाउँबाट गोदावरी र आसपासका ठाउँहरू प्रष्टसँग देखिन्छ यहाँ शुक्रबार र शनिबार घुम्न जाने युवा युवतीको घुइँचो हुने गर्दछ यहाँ दिउँसो घुम्न जान र राति क्याम्पिङ गरेर रा बस्न पनि सकिन्छ यस ठाउँमा पहिला मार्बल फ्याक्ट्री रहेको थियो यो अहिले बन्द भइसकेको अनि यो चट्टानहरू निकै नै राम्रो भएकाले यो ठाउँ मार्बल डाँडाको नामबाट परिचित रहेको छ यहाँबाट गोदावरी बोटानिकल गार्डन र ललितपुरको विभिन्न ठाउँ ष्टसँग देख्न पनि सकिन्छ बोसन डाँडा बोसन डाँडा व्हाइट हाउसको नामले पनि परिचित रहेको छ काठमाडौँबाट बलखुद चोबार तौध हुँदै चौधबाट अलिकति अगाडि गएपछि दाहिने साइडबाट माथि डाँडाको बाटो गएपछि यस बोसन डाँडामा पुग्न सकिन्छ तौध र ललितपुरको मनमोहक दृश्य यहाँबाट देख्न सकिन्छ अहिले भने यहाँ प्रशस्त मात्रामा कफी हाउस र होटलहरू खोलिएको छ यहाँ गएर तातो तातो चिया खाँदै भ्यालीको दृश्य हेर्नुको मजा पनि बेग्लै रहेको छ चम्पादेवी मन्दिर अथवा चम्पादेवी हाइकिङ ट्रेल चम्पादेवी हाइकिङ ट्रेल शिवपुरी राष्ट्रिय निकुञ्ज भित्र पर्छ राष्ट्रिय निकुञ्ज भित्र पर्ने एउटा प्रख्यात हाइकिङ ट्रेल हो चम्पादेवी हाइकिङ ट्रेल हरियाली जङ्गलको बिचबाट हर्याङको खुड्किला हुँदै प्रकृतिसँग रमाउँदै हिँड्नुको मजा नै व्यक्तिले छ एक दिनको यस हाइकिङ ट्रेल चम्पादेवी मन्दिर हुँदै भस्मासुर डाँडासम्मको हुन्छ यदि तपाईँहरू लक्की हुनुहुन्छ र जाडो महिनामा मैं जानुहुन्छ भने थोरै थोरै हिउँको मजा पनि यस ठाउँमा लिन सकिन्छ सिस्नेरी सिस्नेरी नेचुरल वाटर स्विमिङ पुल यदि तपाईँ पौडी पारखी हुनुहुन्छ भने नेचुरल वाटरमा स्विमिङ गर्न चाहनुहुन्छ भने यो ठाउँ निकै नै उत्तम हुनसक्छ यहाँ जानको लागि बल्खु दक्षिणकाली कुलेखाने सिस्नेरी हुँदै जानुपर्दछ मैले काठमाडौँ नजिक यति सफा राम्रो र पौडी खेल्न मिल्ने खोला पहिलोचोटि देखेको हो प्राकृतिक स्रोतबाट आउने पानी हुनाले यहाँ जाँदा बर्खा तर पानी परेको दुई तिन दिनपछि जाँदा उत्तम हुन्छ नत्र बर्खाको पानीले खोला धमिलो हुन पनि सक्छ म तिन चार अघि यहाँ जाँदा मेलामा जत्तिकै निकै नै ठुलो भिडभाड रहेको थियो गर्मी मौसममा चिसो र सफा पानीमा पौड्दै रमाउन यो उत्तम गन्तव्य हुन सक्दछ दहचोक भ्यू टावर अथवा कालु पाण्डे पार्क कलंकी चोकबाट पुरानो नैका दहचोक हुँदै करिब आठ पोइन्ट पाँच किलोमिटर उकालो लाग गएपछि यहाँ पुग्न सकिन्छ कलंकीबाट नजिक र जाने बाटो पनि धेरै जस्तो पक्की भएकाले विदाको दिन यहाँ निकै घुइचोल हुने गर्दछ यहाँ विशेष त काठमाडौँको मनमोहक दृश्य हेर्न पिकनिक मनाउन र काठमाडौँको कोलाहलबाट अलि पर जानको लागि पनि मानिसहरू जाने गर्दछन् यहाँ हाइकिङ गर्दै अथवा बाइक गाडी लिएर पनि जान सकिन्छ यहाँ जाने बाटोमा बिन्दवासिनी मन्दिर र स्विजरल्यान्ड पार्क पनि पर्ने हुनाले त्यो दुइटै ठाउँमा छिरेर पनि हामी पार्क अथवा दहचोक टावर पुग्न सक्छौँ दहचोक टावर र कालुपा पार्क भने एकै स्थलमा रहेको छ कृतिपुर कृतिपुर काठमाडौँको एउटा ऐतिहासिक सहर हो यस ठाउँमा विशेषता नेवार जातिको बहुल्यता रहेको छ यहाँ साधारण सानो गल्लीमा हिँड्दा पनि पुरानो नेवारी संस्कृतिको झलको आउँदछ कृतिपुर नेवारी खानाका लागि परिचित रहेको छ यहाँ रहेका विभिन्न नयाँ तथा पुराना नेवारी भोजनालयहरूमा गएर हामीले विभिन्न नेवारी परिकारहरूको स्वाद चाख्न पाउनेछौँ साथसाथै यहाँ बाघ भैरव जस्ता पुरानो ऐतिहासिक मन्दिरहरू पनि रहेको छ यहाँ पनि हामीले भ्रमण गर्न सक्छौँ यहाँ रहेका धेरै जस्तो रेस्टुरेन्टहरू बिहान एघार बजेपछि मात्र खुल्ने हुनाले एघार बजेपछि मात्र जानको लागि सुझाव दिन्छु कृतिपुरबाट चोबार पनि नजिकै रहेकाले त्यहाँ पनि जान सकिन्छ जा। फर्पिङ लघु जलविद्युत परियोजना फर्पिङ लघु विद्युत परियोजना नेपालको पहिलो र एसियाको दोस्रो जलविद्युत परियोजना हो यसको निर्माण उन्नाइस सय अडसठी सालमा भएको थियो अहिले भने यहाँको रिजर्वायरको पानी ललितपुरको विभिन्न ठाउँमा खानेपानीको रूपमा पठाइन्छ सोबार हुँदै दक्षिणकाली जाने बाटोमा यस जलविद्युत परियोजना पर्दछ तसर्थ यहाँ गएर फर्पिङको गुम्बाहरू अथवा दक्षिणकाली मन्दिर पनि दर्शन गर्न सकिन्छ नेपालको इतिहास बोकेको यस शान्त सुन्दर र रमणीय ठाउँ पक्कै पनि घुम्न जानुहोला व्हाइट मोनास्ट्री सेतो गुम्बा काठमाडौँको स्वयम्भूबाट करिब छ किलोमिटरको दूरीमा वाइट गुम्बा अथवा सेतो गुम्बा पुग्न सकिन्छ यहाँ तिब्बतीय वास्तुकला मूर्तिकला र पेन्टिङहरूको राम्रो र भव्य दृश्य देख्न पाइन्छ मौसम सफा र राम्रो भयो भने यहाँबाट काठमाडौँ उपत्यकाको निकै मनमोहक दृश्य देख्न सकिन्छ काठमाडौँमा नगरकोट पछिको सूर्यादय र सूर्यास्त हेर्नको लागि सबैभन्दा उत्तम ठाउँ हो सेतो गुम्बा यहाँको वातावरण निकै शान्त सफा र मनमोहक हुने गर्दछ बाहिरी पर्यटकको लागि यस गुम्बा आइतबार मात्र खुल्ला हुने गर्दछ यहाँ हाइकिङ गर्दै अथवा बाइक र गाडी लिएर पनि जान सकिन्छ हामीले व्हाइट गुम्बा भनेर चिने पनि यस गुम्बाको अचाली नाम ड्रुक अमिताबा गुम्बा हो गुगल म्यापमा हेर्दा पनि व्हाइट गुम्बा नभई यस मोनास्ट्रीको नाम ड्रुक अमिताबा गुम्बा भनेर हामीले देख्छौँ रातो गुम्बा र रा सिङ्गल हिल ट्री रातो गुम्बा शिवपुरी राष्ट्रिय निकुञ्जको जंगलको फेदमा रहेको छ रातो गुम्बा रातो गुम्बाको असली नाम भने ट्रिटेन गुम्बा हो हामीले गुगल म्यापमा ट्रिटेन गुम्बा भनेर सर्च गर्दा मात्र आउँछ तर हामीले बोलीचालीको भाषामा भने रातो गुम्बा भन्छौँ किनकि यस गुम्बाको रङ रातो रहेको छ तुलनात्मक रूपमा सेतो गुम्बा भन्दा सानो भए पनि यो गुम्बा निकै राम्रो छ यहाँ जानको लागि स्वयंबाट करिब दुई पोइन्ट छ किलोमिटर उकालो बाटो जानुपर्ने हुन्छ स्वयम्भू महाचैत्यबाट हेर्दा सेतो गुम्बा र रातो गुम्बा दुवै देखिन्छ रातो गुम्बा नजिकै सिङ्गल ट्री हिल रहेको छ त्यसकारण रातो गुम्बा घुम्न जाँदा सिङ्गल ट्री हिल पनि जान सकिन्छ सिङ्गल ट्री हिलमा रहेको यो स्विङ र स्काई वाक पनि सामाजिक सञ्जालमा निकै भाइरल रहेको छ यो स्काई वाक भने हालसालै बनेको हो र यो स्विङ भने अलिक पहिला बनेको थियो स्विङ र स्काई वाक दुवै गर्नको लागि भने टिकट काटेर पैसा तिर्नुपर्ने हुन्छ यहाँ अहिले विभिन्न रेस्टुरेन्टहरू नि खोलेको छ त्यसकारणले त्यहाँ गएर उपत्यकाको मनोरम दृश्य हेर्दै रेस्टुरेन्टमा खानुको पनि बेग्लै मजा रहेको छ तर बिदाको दिन भने यहाँ निकै भिडभाड हुने हुनाले शनिबार बाहेक अरू दिन ज्यादा उत्तम हुन्छ शाली नदी काठमाडौँबाट करिब सत्र किलोमिटरमा साखुमा रहेको शाली नदी पुग्न सकिन्छ साखुको अर्को नाम शङ्करापुर पनि हो प्रत्येक वर्ष माघ महिनामा यहाँ भव्य मेला लाग्ने गर्दछ शाली सा। नदी मेलामा मानिसहरू अथवा मुख्यतः महिलाहरू माघ महिनाभरि व्रत बसेर दिनमा एक छाक मात्र खाएर व्रतको अन्तिम दिन शाली नदी नदीमा स्नान गर्ने गर्दछन् त्यसकारण माघ महिनामा यहाँ निकै घुइँचो हुने गर्दछ तर माघ महिनामा मात्र नभएर अरू समयमा पनि हामीले यस पवित्र धार्मिक स्थलको भ्रमण र अवलोकन गर्न सक्छौँ चण्डेश्वरी मन्दिर चण्डेश्वरी मन्दिर एक धार्मिक र पर्यटकीय स्थल पनि हो यस मन्दिर काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिकाको उत्तरी भागमा रहेको छ यहाँ जानको लागि काठमाडौँबाट पच्चिस किलोमिटरको दुरी पार गरेर करिब एक घन्टामा पुग्न सकिन्छ यो मन्दिर नेपाली मौलिक प्यागोडा शैलीमा निर्माण गरिएको छ यस स्थान विवाह व्रतबन्ध बन्ध वनभोज या विशुद्ध पर्यटनको लागि मात्र पनि प्रयोग गरिँदै आएको छ लिस्टिङ सन्तानब्बेसम्म पुग्यो वानदेखि टेनसम्मको पार्ट वानको भिडियो छ टेनदेखि फिफ्टीसम्मको पार्ट टूको भिडियो छ र फिफ्टीदेखि नाइन्टी सेभेनसम्म यो पार्ट थ्रीको भिडियो हो अब यो भिडियो हेरिसकेपछि कुनै ठाउँ मिस भएको जस्तो लाग्छ भने पार्ट टू र पार्ट वान हेर्नुहोला त्यो दुइटै पार्टमा पनि कुनै मिस भएको छ भने मैले नाइन्टी सेभेनबाट तिनवटा अप्सन चाहिँ हजुरहरूलाई राख कमेन्ट गर्नको लागि छोडिदिएँ मैले अब यो तिनवटा अप्सनमा कुनै ठाउँ फिट हुन्छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ मैले त्यस कमेन्ट पिन गरेर राखिदिनेछु यो बाहिर बाहेक पनि अरू कुनै कुनै ठाउँहरू छ त्यो त्यस ठाउँहरूको भने मैले नाम मात्रै राख्दिएर भिडियोलाई यहीँ अन्त्य गरेँ भिडियो अन्तिमसम्म हेरिदिनु भयो आगामी दिनमा पनि हजुरहरूले मलाई यस्तो खालको भिडियो बनाइदिए हुन्थ्यो भनेर सजेस्ट गर्न सक्नुहुन्छ तपाईँहरूको कमेन्ट आएको खण्डमा मैले तपाईँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै भिडियोहरू ट्राभल सिरिजहरू निकाल्नेछु सब्सक्राइब गरिदिनु होला फेरि पनि भेटौँला भिडियो हेर्ने सबैलाई धन्यवाद अनि विशेष गरी यो भिडियो बनाउने क्रममा मैले विभिन्न फुटेजहरू यात्री च्यानलबाट लिएको छु त्यो फुटेजको लागि मिलन थपली आफूलाई नै धेरै धेरै धन्यवाद उहाँको पनि मेरो जस्तै ट्राभल भिडियोजहरू छ उहाँको च्यानल पनि चेक गरिदिनु होला लिङ्क द डिस्क्रिप्सन